हेलो हाई, नमस्ते। स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आजको डेटमा सोसल मिडियामा इन्भल्भ हुने मानिसको सङ्ख्या धेरै नै छ, तर यसलाई सुरक्षित तौरले ह्यान्डलिङ गर्न जान्ने मानिस भने कमै पाइन्छ। यसर्थ सोसल मिडियामा मानिसलाई ठग्न विभिन्न उपाय लिएर आउने फटाको जमात पनि कम छैन हामी कहाँ। कहिले ठुलो धनराशिको पुरस्कार परेको भनेर ठगी गरेको सुन्न पाइन्छ भने कहिले अरूको एकाउन्ट ह्याक गरेर विभिन्न किसिमका डर धम्की दिएर ठगी गरेको पनि सुनिन्छ। त्यसैले हामी सोसल मिडिया चलाउने व्यक्तिले यसलाई ह्यान्डलिङ गर्ने सुरक्षित तरिकाबारे जान्नु नितान्त आवश्यक छ। आज म यस भिडियोमा हामी नेपालीले सबैभन्दा बढी प्रयोग गर्ने सोसल मिडिया फेसबुक कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई सिकाउन गइरहेको छु। जसले तपाईँलाई आफ्नो पासवर्ड कसैले कुनै तरिकाद्वारा पत्ता लगाएमा पनि तपाईँको फेसबुक एकाउन्ट एक्सेस गर्न कसरी नसक्ने बनाउन सकिन्छ भन्ने बारे डिटेलमा जानकारी दिनेछ, जुन तपाईँको लागि निकै नै लाभदायक हुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला, ताकि मेरो भिडियो तपाईँहरू कहाँ पुग्न सकोस्। यसका लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। फेसबुक ओपन भइसकेपछि तपाईँको यो दाहिनेपट्टि तिनवटा लाइनहरू देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल स्क्रल गर्दै जानुहोस्, यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने छ, यसमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँको यो इन्टरफेस खुल्छ, यहाँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तल सेक्युरिटी भन्ने सब टाइटलको मुनि यहाँ सेक्युरिटी एन्ड लगइन छ, यो सेक्युरिटी एन्ड लगइनमा क्लिक गर्नुहोस्। सेक्युरिटी एन्ड लगइनमा क्लिक गरिसकेपछि तपाईँ यसलाई स्क्रल गर्दै तल जानुहोस्, यहाँ सेटिङ अप एक्स्ट्रा सेक्युरिटी भन्ने छ, यहाँ फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ गेट एलर्ट्स अबाउट अनरिकग्नाइज लगइन। तपाईँले यसलाई अन गर्नुभयो भने तपाईँको अन्य डिभाइसबाट कसैले तपाईँको फेसबुक लगइन गर्छ भने तपाईँको मेसेन्जरमा यसले नोटिफिकेसन पठाउनेछ। यसका लागि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ नोटिफिकेसन यहाँ अफ छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ गेट नोटिफिकेसन र डन्ट गेट नोटिफिकेसन छ, यो डन्ट गेट नोटिफिकेसनमा छ, तपाईँको पनि यसै गरी बसेको हुन्छ, यहाँ गेट नोटिफिकेसनमा टिक गर्नुहोस् र यसलाई सेभ गरिदिनुहोस्। यो सेभ भइसकेपछि दोस्रो स्टेपको म्यासेन्जर भन्ने छ, एलर्ट्स अन गर्ने हो, यसलाई पनि क्लिक गर्नुहोस्। र यसका पनि दुईवटा छन्, यहाँ गेट नोटिफिकेसन र डन्ट गेट नोटिफिकेसन छ, यो गेट नोटिफिकेसनमा टिक गर्नुहोस् र सेभमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो अहिले नोटिफिकेसन आइसकेको छ, यसरी तपाईँकोमा पनि नोटिफिकेसन आउँछ। त्यसपछि तपाईँको इमेल, तपाईँले फेसबुकमा एड गर्नुभएको इमेलको आइडी पासवर्ड छ र त्यो इमेलमा पनि तपाईँ नोटिफिकेसन चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोस् र यसको पनि डन्ट गेट इमेल एलर्ट्स छ, यसमा पनि गेट इमेल एलर्ट्समा टिक गर्नुहोस् र सेभमा क्लिक गरिदिनुहोस्। यदि भइसकेपछि तपाईँको फेसबुक मेसेन्जर र इमेलमा अन्य अनरिकग्नाइज डिभाइसमा जुन तपाईँले चलाउनु भएको छैन त्यो डिभाइसमा यदि तपाईँको फेसबुक लगइन भयो भने यो तिनवटैमा चाहिँ फेसबुक मेसेन्जर र इमेलमा इमेल एलर्ट्स आउँछ। त्यसपछि तपाईँ ब्याक जानुहोस्, अझै ब्याक जानुहोस्। सेटिङ अप एक्स्ट्रा सेक्युरिटी अन्तर्गतको या दोस्रोमा यहाँ युज टु फ्याक्टर अथेन्टिकेसन छ, यसलाई तपाईँले अन गर्नुभयो भने कसैले तपाईँको फेसबुकको पासवर्ड थाहा पाइहाल्दैमा उसले तपाईँको फेसबुक लगइन गर्न सक्दैन। यसका लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यो इन्टरफेस पाउन सक्नुहुनेछ, गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। यदि तपाईँले फेसबुक बनाउँदा कुनै नम्बर एड गर्नुभएको छ भने त्यसलाई तपाईँले चेन्ज गर्न रिमुभ गर्न पनि सक्नुहुन्छ, त्यसका लागि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ पाउनुहुन्छ तपाईँसँग नम्बर छ पनि यहाँ रिमुभ भनेर पनि आइरहेको छ रातो नम्बर, त्यो नम्बरलाई हटाएर अर्को नम्बर पनि राख्न सक्नुहुन्छ र चेन्ज नम्बरमा क्लिक गर्नुभयो भने त्यो नम्बरको अलावा अर्को नम्बर पनि तपाईँले राख्न सक्नुहुन्छ। टेक्स्ट मेसेजमा क्लिक गरिसकेपछि तपाईँले फेसबुक आइडी बनाउँदाखेरि यदि नम्बर राख्नुभएको छ भने त्यो मोबाइल नम्बरमा यसले नोटिफिकेसन पठाउँछ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ फेसबुकबाट आइसकेको छ एउटा कोड,
यहाँ 35,79,55 छ र कोड इन्टर गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक भइसकेपछि तपाईँले यहाँ तल फिनिस देख्न सक्नुहुन्छ, फिनिसमा क्लिक गर्नुहोस्। अब तपाईँको मोबाइलमा यहाँ टु फ्याक्टर अथेन्टिकेसन इज अन भनेर आइसकेको छ। तपाईँको फेसबुक कसैले पासवर्ड थाहा पाएर पनि लगइन गर्न चाहन्छ भने त्यो पासवर्डले मात्रै तपाईँको फेसबुक खुल्दैन। तपाईँले लगइन गर्ने बेलामा तपाईँले यहाँ राख्नुभएको मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ, त्यो इन्टर गरिसकेपछि मात्रै तपाईँको फेसबुक लगइन गर्न सक्दछ। यो कसरी हुन्छ म तपाईँलाई देखाउन चाहेँ। जस्तै मैले यो मेरो फेसबुकलाई अब यहाँ लगइन गर्न चाहेँ, यहाँ मेरो आइडी पनि छ र पासवर्ड पनि यहाँ सेभ नै छ, तर पनि म यहाँ लगइन गर्न चाहेँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ टु फ्याक्टर अथेन्टिकेसन रिक्वायर्ड भनेको छ। यहाँ अब तपाईँको मोबाइलमा आएको यहाँ ओटिपीलाई हालेपछि मात्र तपाईँले फेसबुकलाई लगइन गर्न सक्नुहुन्छ र यो ओटिपीलाई हालिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अहिले यहाँ भनेको छ रिमेम्बर ब्राउजर भनेको छ, यहाँ तपाईँले डन्ट सेभ भनेर राखिदिनु होला, किनभने यो सेभ भयो भने फेरि पनि कसैले लगइन गर्न सक्छ र त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो अहिले फेसबुक बल्ल पासवर्ड राखेर पनि फेरि पुनः ओटिपी राखेपछि चाहिँ मेरो फेसबुक अहिले लगइन भएको छ। यसरी तपाईँले पनि यो भिडियो मार्फत आफ्नो फेसबुकलाई सिक्योर गर्न सक्नुहुन्छ। तपाईँको फेसबुकको पासवर्ड आइडी र पासवर्ड कसैले थाहा पाएको छ भने पनि अब यो टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभयो भने त्यो मान्छेले तपाईँको फेसबुकलाई ह्याक गर्न सक्दैन। यसरी आफ्नो फेसबुक एकाउन्टलाई सेभ गर्न सकिन्छ। धन्यवाद मित्र। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।